छोरीहरू तिमीहरूलाई परी भनिनेछ। तिमीहरूले सोध्नु के हो परी हुनुको परिभाषा, सोध्नु को हुन् परी र को होइनन्। छोरीहरू तिमीहरूलाई सुन्दरी भनिनेछ। तिमीहरूले सोध्नु कसरी गरिन्छ सुन्दरताको मापन, को हुन् सुन्दर र को होइनन्। छोरीहरू तिमीहरूलाई तिमीहरू त छोरी पो हौ भनेर भनिनेछ। तिमीहरूले सोध्नु शारीरिक भिन्नता बाहेक छोरी हुनुको पृथकता के हो, सोध्नु किन हर निमेष सम्झाइन्छ छोरीहरूलाई कि उनीहरू छोरी हुन्। मलाई त यो पनि थाहा छ कि तिमीहरूका प्रश्नहरू अनुत्तरित हुनेछन्। तिमीहरूले जवाब पाइहाल्यौ भने पनि सायद उत्तर यस्तो हुनेछ, छोरी भएर पनि किन प्रश्न गरेको। छोरीहरू तर प्रश्न गरिरहनु, तिमीहरूलाई यो समाजले छोरी भएकै कारणले दिएका उपमाहरूमाथि छोरीको लैङ्गिक धरातलमा उभिएर गरिएका व्याख्या अपव्याख्याहरूमाथि मेरा प्रिय छोरीहरू प्रश्न गरिरहनु। प्रश्न गरेकै कारण अकारण तिमीहरूलाई पाइला पाइलामा ठेस लाग्ने प्रश्नहरूमाथि अविराम प्रश्न गरिरहनु। तिमीहरू साना छौ त्यसैले मैले सजिला प्रश्नहरूका कुरा गरिरहेको छु। तिमीहरू हुर्किँदै जाँदा प्रश्नहरूको कठोरता पनि हुर्किँदै जानेछ र झनै कठोर भएर प्रश्नहरूको सामना गरिरहनु। मेरा प्रिय छोरीहरू प्रश्नमाथि प्रश्न गरिरहनु। छोरीहरू नबिर्सनु, तिमीहरू कहिलेकाहीँ प्रश्न मात्र होइन उत्तर पनि बन्न सक्नुपर्छ। कसैले तिमीहरूलाई तिम्रो शरीरको दाग मन परेन भन्यो भने भन्नु त्यो दाग तिमीहरूको आफ्नो हो र तिमीहरूलाई सर्वप्रिय छ। जसरी अँध्यारोलाई घाम र घामलाई अँध्यारो सर्वप्रिय छ। छोरीहरू कसैले तिमीलाई भनिदियो भने कि तिम्रो ओठमा सुहाउँछ लाले, सोध्नु के हो सुहाउनु भनेको, नसुहाउनु भनेको, कोसँग छ रङहरूको वर्णमाला र भनिदिनु तिम्रो रङहरूको इन्द्रेणीमा कालो पनि अटाएको छ, निलो पनि अटाएको छ। छोरीहरू कसैले तिमीहरूलाई भनिदियो भने कि उनीहरूलाई तिमीहरूको मौनता मनपर्छ, तिमीहरूको कोमलता मनपर्छ, भनिदिनु कि तिमीहरू कोमल पनि हौ कठोर पनि हौ, तिमीहरू मौन पनि हौ आवाज पनि हौ। कसैले तिमीहरूलाई पुतली हौ भनेर सम्झाइरह्यो भने तिमीहरूले तिनीहरूलाई पनि सम्झाइरहनु, तिमीहरू सुन्दर झुसिलकिरा पनि हौ। कसैले तिमीहरूलाई कहिले सती र कहिले सीता भनेर सम्बोधन गरिरह्यो भने निर्धक्क भनिदिनु, हामी अग्निकुण्ड पनि हौ, हामी आगो पनि हौ। छोरीहरू कसैले तिम्रो आकारमा पेन्सिल हिल जोडिदिएर उभ्याउन खोज्यो भने कतै, अड्याउन खोज्यो भने कतै, तिमीहरूले भनिदिनु कि तिमीहरू बुख्याचा होइनौ र तिमीहरूलाई अस्वीकार छ तिम्रो शरीरको आकारमाथिको व्यापार, तिमीहरूको अस्तित्वमाथिको राजनीति। छोरीहरू सुन्दरता र कोमलताको भेलमा
तिमीहरूलाई बगाउन खोज्यो भने कसैले निर्धक्क भनिदिनु। जीवन यात्राको सन्तुलन मिलाउन तिमीहरू आफ्नै इच्छा अनुरूप बग्ने छौ पानी जस्तै, र आफ्नै चाहनामा अडिने छौ कहिले शान्त ताल भएर, र आफ्नै आदेशमा ठोक्किने छौ चट्टानहरूमाथि कहिले विद्रोही छाल भएर।